ए पढ्ने वातावरण पहिला नि मिला हो परण शिक्षा पढ्ने त शिला हेलो न प्रभु के सुन्न परे हो बिहे पास त पौडेल छ गरे पढेकै हो शङ्करले घडी त पढ्नै झ्याउलायो त्यहाँ भन्दा बढी त एक्लै पसल गएर किन्दिन लामाले त पैसा त चिन्दिन सम्पूर्ण दर्शक वृन्दहरूलाई फेरि हामी स्वागत गर्न चाहन्छौँ र आज फेरि हामी भिडियो लिएर प्रस्तुत भएका छौँ र आज फेरि हामी विभिन्न भिडियो अपलोड गर्ने क्रममा आज फेरि हामी लोकगीत लाइभ लोक दोहोरी गीतको टुक्काहरूलाई एनालाइसिस विश्लेषण गर्ने कार्यक्रम लिएर तपाईँहरूको बिचमा हामी उपस्थित भइसकेका छौँ र विशेष गरी आज सविता परियार अफिसियल युट्युब च्यानलमा अपलोड भएको यो भिडियो शङ्करले नेपाली पैसा नचिन्दा सबैले हाँसेर बिल्ला गरे उदुमै रमाइलो दोहोरी न्यू नेपाली लाइभ दोहोरी 2081 भनेको छ र विशेष गरी यो दुई महिना अगाडि अपलोड भएको यो लाइभ दोहोरी आजको मितिसम्म यसले 121K भ्युज प्राप्त गरेको छ र आजको दिनसम्म यसले 2.6K चाहिँ नि तपाईँको लाइक्स प्राप्त गरेको छ र आजको मितिसम्म यो हेर्ने हो भनेदेखिलाई 109 चाहिँ कमेन्ट्सहरू अथवा प्रतिक्रियाहरू यसले प्राप्त गरिसकेको छ सो आदरणीय दर्शकवृन्दहरू तपाईँहरूलाई हामीले यो लोकगीत अथवा लोकटुक्काहरू लोकधुनहरू जो कलाकारहरूले प्रसङ्गवश विभिन्न चाहिने टुक्काहरू चाहिँ रमाइलो टुक्काहरू उहाँहरूले प्रस्तुत गर्नुभएको यस कार्यक्रम विशेष र विशुद्ध मनोरञ्जन युक्त कार्यक्रमको रूपमा हामीले यस दोहोरी टुक्काहरूलाई हामीले एनालाइसिस विश्लेषण गर्दै आइराखेका छौँ र केही टुक्काहरू हामीले हाइलाइट्समा राखिसकेका छौँ र केही टुक्काहरू अब बाँकी टुक्काहरू प्रस्तुत गर्न गइरहेका छौँ र आदरणीय दर्शकवृन्द तपाईँले पुरै भिडियो हेर्नका निम्ति तल हाम्रो डिस्क्रिप्सन बक्समा त्यही भिडियोको ओरिजिनल लिङ्क हामीले राखिदिएका छौँ त्यहाँ लिङ्कमा गएर क्लिक गरेर पुरै भिडियो तपाईँले ओरिजिनल भिडियो गएर हेर्नुहोस् तर हाम्रो यस एनालाइसिस विश्लेषण कार्यक्रममा चाहिँ केवल केही टुक्काहरू र सहित केही विश्लेषण एनालाइसिस गरिएको हुनाले तपाईँले ओरिजिनल भिडियो लिङ्कमा गएर हेर्नको निम्ति अनुरोध गर्दै अब बाँकी टुक्काहरू तपाईँहरूको बिचमा प्रस्तुत गर्न चाहन्छौँ फेरि भेटौँला ए यस्तै छ के शङ्करको बानी गाउँदैन त अवसर दिदानी छरी घुडैमा ए भोकै हिँड्न भन्दा त अगाठी कि यस्तै गाउन भन्दा त नगाठी ए भन्छौ र सुन्नै म लाउँदैन तिमीले पनि गतिलो गाउँदैन छरी घुडैमा ए मैले गाउँदा त्यस्तो त भएन त टाटेको छेउ टुप्पै छ ए दर्शकहरूले मलाई मन पराए यिनीहरूको गाउने दिन हराए छरी घुडैमा ए राम्रो हुन्छ मन पारे अर्काले तिमीलाई मन पारे हुन घरकाले छरी घुडैमा ए जिते मैले दोरीको खेल त मेरै चर्चा भइरहेछ चेल त छरी घुडैमा हे मैले पनि छु ध्यान दिएको चर्चा भएछ हाँसेको उफ्रेको छरी घुडैमा घैला भरि तिन पाने निघार्छ गाउँदा गाउँदै हाँस र बिगार्छ छरी घुडैमा चरे दर्शकको नि पनि फ्यान भए गाली खाछ नराम्रो टुक्कै छ कमेन्ट पढ्न जान्दैन ढुक्कै छ ए मैले गएको सबैले देख्छन् के मतलब मलाई के लेख्छन् के लेख्छन् अन्धकार छ दुई दिनको छोला भाइ नपढेको फाइदा यही होला भाइ छरी घुडैमा कति गर्छौ रोदीमा नखरा जाऊ भो अब पढ्नलाई कखरा चारी घुडैमा ए मुख छाडे छन् न अक्षर चिन्छ यो कमेन्ट हेर्छ लभ रियाटेक दिन्छ यो ए यति लामो लामो कमेन्टहरू
आउँछ अब के गर्ने होइन दर्शकहरू सही लाग्छ आफ्नै लागि लेखेको झै लाग्छ ए अहिले कमेन्ट पढ्नलाई जानिनस् पहिला परोड पढ भने मानिनस् ए पढ्ने वातावरण पहिला नि मिला हो परोड शिक्षा पढ्ने त शिला धेरै पहिले राजधानी छरेछु तिमलाई के थाहा बिए पास गरेछु चारै गुणैमा लो न प्रभु के सुन्न परे हो बिए पास त पौडेल छ गरे गरी भन्ट्याङ र भुन्ठुङ भो अनि जीवन लन्ठ्याङ र लुन्ठुङ भो चारी गुडीमा चरे मलाई देखि सबको मन जले छ अझै जीवन एक नासले चल्या छ चारी गुडीमा ए कोइ मर्दाको छेउमा सर्न मन पिए पास त मलाई नि गर्न मन चारी गुडीमा ए भर्ना गर्नुहोस् स्कुलमा गएर हुन्न दिदी रर मात्रै भएर अर्थी बुद्धि सिक्न आऊ मौनी पाँच पास नभई बिए पास नहुने सरी गुडै सकी छैन अगाडि बढ्न त सली नानी मठै हो पढ्न त सरी गुडै देख्नलाई जाने कि छु नामसम्म लेख्नलाई न त लेख पढ न त भर बोलीको सन्जु पनि हुन् तिम्रै टोलीको छरे गुडैमा ए एक्लै पसल गएर किन्दिन लामाले त पैसा त चिन्दिन बजार गर गरिदिए मस्ती सन्जुले है सन्जुले बजार गर गरिदिए मस्ती एक सय भन्दा एक हजार दियो अस्ति ए मख परिन्द्याको थिए गनेर पचास दिँदा पाँच सय हो भनेर छरी गुडैमा ए चिनेको छु एक भनिदिन्छु लाख लाख बिटा देऊ बाबु गनिदिन्छु छरी गुडैमा जान्ने मान्छे सबैलाई चाखुन्छ दुई सयवटा पाँच सयले लाख हुन्छ किन हो त पढेकै हो शङ्करले घडी त पढ्नै झ्याउ लायो त्यहाँ भन्दा बढी त ठाउँ पाएपछि त्यसै गफ दिन्छ यो हात्ती गैँडा हेरेर चिन्छ अस्ति मैले चिनिन हात्ती त्यो हात्ती भने त हजार हुँदो रहेछ त्यो हात्ती फेरि अलिकति च्यात्या रहेछ अस्ति मैले चिनिन हात्ती हिसाब बिग्रियो बजाइदिए एक लात्ती ए सिक्का देखे एक र दुई भन्छ रातो देख्छ पाँच र बिस उही भन्छ ए मेरो दिमाग साह्रै नै मोटो छ दुइटै अब बिस र पाँच होइन रातो हुन्छ पाँच अलि छोटो छ ए पैसा चिन्छ पैसाको चित्रले यताबाट चिन्दैन मित्रले साँचो साँचो भने छौ बोला यो चाहिँ बिस यो चाहिँ नि पाँच होला ए बस्यो भर्खरै यसले यसलाई पाँच यसलाई चाहिँ बिस भने ढेप्राइदिएन ए टाटे इस भने देखिरहेको छु दुइटैमा जरायो यो दुइटा नोटले अलमल पो गरायो के काम औठी फलामको रिङभर झुक्यो काले दुइटैको सिङभर चिन्दैन यो चौरी र जरायो यो कालेको दिमाग नि हरायो चारी गुडैमा ए पिर नगरी अगाडि बढ्नु है फेरि स्कुल दोहोऱ्याएर पढ्नु है चारी गुडैमा ए फलफलेसी डाली नि नुक छ कतिवटा पाँच सयले लाख पुग्छ चारी गुडैमा यसले गरे छन् यहाँ दिमाग कस्तो छ साँच्चै यो नोट त भाले भाइ पचासको जस्तो छ।